स्वास्थ्यमा यो एचएमआइएस र एलएमआइएसको महत्त्व के छ? धन्यवाद विशाल सर। वास्तवमा स्वास्थ्यमा हामीले देशव्यापी रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब 8,000 स्वास्थ्य संस्थाहरूमा हेल्थको सर्भिसहरू हामीले दिइरहेका छौँ र ती हेल्थ जुन सर्भिस डेलिभरी पोइन्टबाट सर्भिस दिइरहेका छौँ तिनीहरूको सूचनाहरूलाई अनि कम्पाइल गरेर पठाउने पद्धतिलाई हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्दछन्। त्यस्तै ती देशका 8,000 स्वास्थ्य संस्थाहरूमा लजिस्टिकको मात्रा कस्तो छ, मौजुदा अवस्था कस्तो छ, त्यसले त्यो एरियाका बिरामीलाई पुग्छ या पुग्दैन भने के गर्ने, कुन बेला स्टक आउट हुन्छ भनेर त्यसको इन्फर्मेसन लेखाजोखा गरी पठाउने पद्धतिलाई इलेक्ट्रोनिक लजिस्टिक हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्दछन्। जस्तो यो अगाडि यी दुईटा फरक सेक्टरमा थिए, फरक तरिकाले फरक महाशाखा अन्तर्गत हेरिने आइएको थियो होइन। अहिले यो एकीकृत भइसकेको छ। यो एकीकृत हुनुपर्नेको आवश्यकता के हो? धन्यवाद। फेरि खास भिसाजी के छ भन्दाखेरि पहिल्यै हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छुट्टै र इलेक्ट्रोनिक लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छुट्टै भएको कुरो प्रष्ट हो। जब देश 2-3 वर्ष अगाडि सङ्घीयतामा देश प्रवेश गर्यो त्यति बेला हाम्रो स्वास्थ्यका संरचनाहरू परिवर्तन गर्ने क्रममा हाम्रो म्यानेजमेन्ट डिभिजन अन्तर्गत लजिस्टिक म्यानेजमेन्ट सेक्सन एचएमआइएस सेक्सन एकै ठाउँ रह्यो। त्यसपछि क्याबिनेटले के डिसिजन गर्यो भन्दाखेरि अब हेल्थका सूचनाहरूलाई एकीकृत रूपमा सञ्चालन गर्नु पर्दछ, जसले गर्दा युजरहरूले सूचनाहरू सहज पाउन सक्छन् र जनताको सूचनामा सहज पहुँच हुन्छ भन्ने हिसाबले के भएको हो भन्दाखेरि लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यस्तै अनि हेल्थ इन्फ्रास्ट्रक्चर इन्फर्मेसन सिस्टम अनि गएर एचएमआइएस सिस्टमहरू एकीकृत रूपमा आइएचएमआइएस इन्टिग्रेटेड हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सेक्सनको माध्यमबाट चल्नुपर्छ भनेर क्याबिनेटले डिसिजन गर्यो। क्याबिनेटले डिसिजन गरिसकेपछि पनि जसरी टोब्याकोमा पनि स्मोकिङ जोन भनेर क्याबिनेटले डिसिजन गरे तापनि मान्छेहरूले स्मोकिङ गरिरहेका हुन्छन् भने त्यस्तै त्यसलाई कार्यान्वयन गर्नको लागि फेरि हामीले यहाँ मन्त्रालयबाट र विभागबाट डिसिजन गराएर अहिले फुल रूपमा कार्यान्वयन गराएका छौँ। यो कार्यान्वयनको चरणमा थियो। हामीले यही महिना सेप्टेम्बरको अन्तिम 2020बाट यसलाई अफिसियल रूपमा हामीले एचएमआइएसमा ल्याएर यो कार्यान्वयन गरेका छौँ र अहिले हामी एचएमआइएस यो हाम्रो सेक्सनबाट देशव्यापी रूपमा इलेक्ट्रोनिक लजिस्टिक हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सञ्चालन भइरहेको छ। एचएमआइएस र सँगसँगै सुरु भएका दुईटा प्रणाली हुन्, स्वास्थ्यका सूचना प्रणालीहरू हुन्। तर एचएमआइएस चाँडै नै त्यसले एउटा सिस्टममा भएर सबै स्वास्थ्य संस्थाबाट सूचना आउन थाल्यो। तर एलएमआइएस किन यसरी ढिलो भयो? हो, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण कुरो छ। हाम्रो जस्तो दूरदराजमा बस्ने साथीहरू, जनताहरू जसले औषधि पर्याप्त मात्रामा पाउनुहुन्न भने हामीलाई के हुनु पर्थ्यो भन्दा एचएमआइएस भन्दा एलएमआइएसमै चाँडै अगाडि बढेको हुनु पर्थ्यो। तर यसको संरचनागत त्रुटिको कारणले गर्दा यो पछाडि पर्न गएको हो। जब आल्मा आटा डिक्लेरेसन 78मा डिक्लेरेसन भइसकेपछि सबै पब्लिक हेल्थ प्रोग्रामहरू प्राइमेरी हेल्थ केयर सिस्टमबाट सञ्चालन हुने भन्ने जुन एउटा निर्णय आल्मा आटापछि भइसक्यो त्यसको आधारमा सबै सिस्टमहरू एकीकृत हुँदै आए र भयो के भन्दाखेरि तत्कालीन अवस्थामा एचएमआइएस म्यानेजमेन्ट डिभिजनमा र इएलएमआइएस लजिस्टिक म्यानेजमेन्ट डिभिजनमा सञ्चालन भयो। लजिस्टिक म्यानेजमेन्ट डिभिजनको कोर फङ्सन भनेको औषधिको प्रोक्युरमेन्ट, डिस्ट्रिब्युसन, वेयरहाउस म्यानेज गर्ने भयो र यो इन्फर्मेसनमा उहाँहरूको दिलचस्पी कम रहेको हुनुपर्छ, यो मेरो व्यक्तिगत धारणा हो। त्यसकारण त्यहाँ तुरुन्तै त्यो शाखाले तुरुन्तै औषधि खरिद गर्नेतिर बढी ध्यान दिने कि इन्फर्मेसनतिर ध्यान दिने भन्ने खालको कुराहरूमा अलिकति तलमाथि भएको
र अलिकति यो इन्फर्मेसन लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन अलि सिरियस पनि हो, किन भन्दा त्यो पैसासँग जोडिएको हुन्छ, कति दाखिला, हफा, खरिद अनि रिलिजका कुराहरूले गर्दाखेरि नि केही हदसम्म हुन सक्छ जस्तो लाग्छ। तथापि त्यति हुँदाहुँदै पनि यो स्लो हिसाबले अगाडि बढेको अवस्था थियो र अहिले एचएमएसकै हाराहारीमा सँगै गएको छ र एचएमएसमा जसले इन्ट्री गर्छ उसैले नै एलएमएसमा इन्ट्री गर्ने भएको हुनाले अब हामी लगभग एकाकार भएर हिँड्न लागेको अवस्था हो भन्न मिल्छ। जस्तो क्याबिनेटले 2 वर्ष अगाडि नै एकीकृत सूचना व्यवस्थापन गर्ने भनेर निर्णय गर्यो। हजुर। र झन्डै डेढ वर्षभन्दा बढी चाहिँ यो आइएलएमएसको प्रक्रिया अगाडि बढेन। हो, त्यसमा के भयो भन्दाखेरि विशेष गरेर लजिस्टिक म्यानेजमेन्ट सेक्सन छ हाम्रो म्यानेजमेन्ट डिभिजन अन्तर्गत। उहाँहरूको कोर फङ्सन भनेको कहिले कोभिडको औषधि खरिद गर्ने, कहिले भेन्टिलेटर खरिद गर्ने, कहिले टिबीको औषधि खरिद गर्ने, कहिले ल्याप्रोसीको खरिद गर्ने, कहिले कालाजारको खरिद गर्ने। उहाँहरूको फोकस विशेष त त्यतापट्टि भयो र यतापट्टि पनि नभएको होइन, हुनुपर्थ्यो, जुन गतिमा हुनुपर्ने त्यो भएन। दोस्रो कुरो, त्यही काम गर्ने भनेर कुनै शाखा डेजिग्नेटेड व्यक्ति तोकिएको अवस्था नरहेको हुनाले र एचएमएसमा गर्ने कि त्यहाँ गर्ने भन्ने खालको कुराहरू दुविधा पनि हुनु भएको हुँदाखेरि विगत 2 वर्षमा एउटा स्टेबल भएर रह्यो। जब यो एचएमएसमा आइसक्यो, एचएमएसमा आइसकेपछि यसले गति भयङ्कर यसले छलाङ मारेको हो। 2.5 महिनामा 753 पालिकामा यसको रिपोर्टिङ सुरुवात भइसकेको अवस्था छ। जस्तो एचएमआइएसमा चाहिँ कहिले आएको एलएमआइएसको? एचएमआइएसमा हजुरको यो DHIS2 भन्ने सफ्टवेयर हामीले चाहिँ 2017 देखि सुरु गरेका हौँ। 2017 देखि सुरु गरेको 17, 18, 19, 20 अहिले 3 वर्षमा हाम्रो पर्फेक्ट मन्थली रिपोर्टिङ कम्तीमा नि 85 को हिसाबले टाइमली रिपोर्टिङ छ भने एलएमआइएसको पनि त्यही गतिमा बन्ने अवस्था छ। अर्को वर्षमा यसको प्रगति हुन्छ। अर्को 2 वर्षभित्रमा यसले एचएमएसले जस्तो फुल फ्लेज गति लिन्छ भन्ने कुरो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। जस्तो एलएमआइएसको चाहिँ तपाईहरुले काम सुरु गर्दाखेरि 52वटा 57वटा शाखा ठाउँमा थिए। अहिले 753वटा पालिकामा झन्डै पुगेको छ र 2 महिनाभित्रमा यति छिटो काम हुन सक्ने अवस्था कसरी आयो? धन्यवाद, एकदमै महत्त्वपूर्ण कुरो। 2016 मा ग्लोबल हेल्थ सप्लाई चेन म्यानेजमेन्ट युएसएडको प्रोजेक्ट आयो क्याबिनेट अन्तर्गत र 2016 देखि 16, 17, 18, 19, 20 उहाँहरू विभिन्न पोलिसीका कामहरूमा अड्कनु भयो। त्यसमा हामीले नजिकबाट हेरेका थियौँ र त्यसपछि जब उहाँहरूले त्यो पिरियडमा कम्तीमा पनि 57वटा साइटमा एलएमआइएस एक्सपान्सन गर्नुभयो भने हामीले 2.5 महिनामा 753 पालिका प्लस 77वटा जिल्ला स्वास्थ्य कार्यालय प्लस देशका ठुला मेडिकल कलेज सहित र पुराना 57 सहित गरेर अहिले करिब 1000 संस्थाहरूमा हामीले एलएमआइएस स्केल अप गरेका छौँ र यो एलएमआइएस स्केल अप भइसकेपछि त्रैमासिक रिपोर्ट थियो। 3 महिनामा यसको रिपोर्ट प्राप्त गर्ने। 3 महिनामा प्राप्त गरेको रिपोर्टले कुन औषधिको मानव धनकुटाको डाँडा बजार पिएचसीमा 3 महिनामा प्राप्त गरेको रिपोर्टले स्टक आउट भयो भनेर 3 महिनापछि प्राप्त गर्यो भने त्यसले अर्थ राख्दैन। त्यसकारण अहिले हामीले हरेक महिनामा यसको स्टक आउट हेर्ने, हरेक महिना हेर्ने र लाइभ रिपोर्ट हेर्नुपर्छ भन्ने कन्सेप्टमा अगाडि बढेको अवस्था हो र हामीले सर्ट पिरियडमा 2.5 महिनामा यो गर्न किन सक्यौँ भन्दाखेरि हामीले पोलिसी क्लियर गर्यौँ। लजिस्टिक म्यानेजमेन्ट सेक्सनबाट यो प्रोग्रामलाई एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन शाखामा ल्यायौँ। प्रदेश आपूर्ति केन्द्रबाट प्रदेश निर्देशनालयमा ल्यायौँ। जिल्लामा जिल्ला स्वास्थ्य कार्यालयमा गयो। जिल्ला स्वास्थ्य कार्यालयबाट पालिकामा गयो। पालिकादेखि मुनि उसका स्वास्थ्य संस्थाहरू छन्। यसरी चेन अफ कमान्ड पर्फेक्टली फङ्सन गर्दाखेरि यो हुन सकेको हो र हामीले इभन कहीँ पनि यो कोभिडको बेलामा, रिभ्यूको बेलामा, फेस्टिभलको बेलामा कुनै ठाउँ पनि हामीले एराउन्ड हामीले चाहिँ हामीले 150वटा इभेन्ट सञ्चालन गर्दाखेरि हामीले कहीँ पनि दुःख चाहिँ पाएनौँ र डिस्प्युट भएन। जस्तो हामीले यो सफ्टवेयर लन्च गर्यौँ, अब हामी अनलाइनमा गइसक्यौँ भने हामीसँग जनशक्तिको हिसाबले कस्तो अवस्था छ? यो जनशक्तिको हिसाबले अहिलेलाई हामी ग्लोबल हेल्थ सप्लाई चेन म्यानेजमेन्ट युएसएडको प्रोजेक्टसँग जनशक्ति छ। उहाँहरूले हरेक प्रोभिन्समा 2-2वटा कर्मचारी राख्नुभएको छ। केन्द्रमा पनि सपोर्ट गर्ने स्टाफहरू हुनुहुन्छ। हामी अहिले एउटा प्रिलिमिनरी फेज
स्केल अप रोल आउटको फेजमा छौँ। अब हामीले यसलाई जसरी DHIS2 HMIS चलेको छ त्यसरी नै ELMIS पनि त्यसरी नै सञ्चालन गरेर यो सबै टेक्नोलोजी नेपाल सरकारको हातमा सुम्पिने क्रममा छ। अब यो ELMIS को कुरा त भयो, जस्तो हाम्रो नियमित स्वास्थ्य संस्थाहरूको पहिलेदेखि गर्दै आएको रिपोर्टिङ ELMIS छ हामीसँग, HMIS छ। यो कोभिडको बेलामा कस्तो हो, त्यसको पर्फर्मेन्स कस्तो हो, त्यो घट्ने बढ्ने के भयो? अब कोभिडको बेलामा सही रिपोर्टिङ सही समयमा आयो कि आएन? अब यसलाई निश्चित रूपमा हामी के भन्छौँ भन्दाखेरि सुरुको चैत महिनाको रिपोर्टमा केही हामी सबै अक्रान्त थियौँ, पेन्डामिसिटी थियो र चैत महिनामा मान्छेहरूलाई फ्यामिलीको प्रेसर, सबै प्रेसर, सामाजिक प्रेसरले गर्दा धेरै हेल्थ वर्कर पनि डराएको अवस्थाले गर्दा केही कमी भएको अवस्था आयो। तर वैशाख जेठ असार तपाईँलाई म भर्खरै यहाँ अनलाइनबाट देखाउन सक्छु, हाम्रो त्यस्तो घटेको स्थिति छैन। तर सर्भिस युटिलाइजेसन कम भएकै हो। कस्तो हुन्छ भन्दाखेरि सर्भिस हामीले रिपोर्ट के गर्छौँ भन्दाखेरि एकजना सर्भिस लिन आए पनि रिपोर्ट एउटै हुन्छ, 50 जना आए पनि एउटै हुन्छ। तर कोभिडको बेलामा 50 जना आउनुपर्ने ठाउँमा 40 भयो होला। सर्भिस युटिलाइजेसन कम भयो, तर हाम्रा साथीहरूले एक्रस द कन्ट्री रिपोर्ट चाहिँ समयमै गर्नुभएको छ। रिपोर्टिङ रेट हाम्रो घटेको छैन, इभन दो सर्भिस युटिलाइजेसन पक्कै पनि खोपमा अन्य प्रोग्रामहरूमा कमजोर देखिएको हो। जस्तो सरकारले एउटा सूचना व्यवस्थापन शाखाले तयार गरेको छ, प्रत्येक दिनको स्वास्थ्य अवस्था के छ भन्दा एउटा प्रिलिमिनरी सबै ठाउँबाट आउँछ यहाँ, होइन? र राज्यको यसको चाहिँ के भने यही सूचनालाई आधार मानेर पोलिसीहरू तयार गर्ने नै होला। हजुर, वार्षिक पोलिसीहरू तयार गर्ने हो भने के छ, यो सूचनालाई कतिको सरकारले चाहिँ युटिलाइज गरेको देख्नु चाहिँ एउटा शाखाको प्रमुख भएको हुँदाखेरि यसले कतिको इम्प्याक्ट पारेको छ हामीसँग? हो विशेष सर, तपाईँले जे भन्नुभयो बाहिर HMIS को डाटा प्रयोग भएन भन्ने झ्याली पिटिएको छ। त म के भन्छु भन्दाखेरि जसरी गङ्गामा जल छ, त्यो जल जसलाई आवश्यक पर्छ त्यो नुनिलो भए पनि जस्तो सुकै भए पनि त्यो जल नभइकन त्यसले सिँचन गर्दैन। त्यस्तै यो HMIS को डाटा एग्रिगेट डाटा हो, रुटिन डाटा हो, यो आवश्यक पर्नेले यसको भरपुर मात्रा प्रयोग गरेका छन्। रिसर्चरहरू, एकाडेमियाहरू, इन्टरनेसनल अर्गनाइजेसनहरू प्रोजेक्ट राइटअप, प्रोजेक्ट प्रिपरेसन गर्दा प्रोजेक्ट लेख्ने क्रममा अनि सबैले प्रयोग गर्ने HMIS को डाटा हो। र विभिन्न विश्वविद्यालयहरू, विद्यार्थी, थेसिस र हामी प्लानिङमा जो काम गर्छौँ उहाँहरू समेत, हामीले समेत यो प्रयोग गरेको हो। यसको एउटा ज्वलन्त उदाहरण मैले प्रयोग भयो कि भएन भन्ने के दिन चाहन्छु भन्दाखेरि भर्खरै HMIS ले देशका मोर देन 80 वटा संस्थाहरूबाट जहाँ कोभिडको उपचार पद्धति चलेको छ तिनीहरूबाट डेली रिपोर्टिङ गर्नुहुन्छ, त्यसैलाई कम्पाइल मानेर त्यसैको आधारमा मन्त्रालयको अनुगमन मूल्याङ्कन महाशाखा यानि ICS कमान्ड जो डाक्टर गुडराज लोहनीले सम्हाल्नु भएको छ, उहाँहरूले यही डाटालाई हेरेर कमी भयो कि बेसी भयो कि, रुम कति छन्, बेड कति छ, कति आइसियुमा छन्, कति सिरियस बिरामी छन्, कति मोडरेट छन्, कति साइन सिम्टम नभएका छन्, बेड कति खाली छ, कति पैसा उनीहरूले उपचार गरेका छन् भनेर युनिट कस्ट रिलिज गर्नुहुन्छ। यो त ज्वलन्त उदाहरण हो नि प्लानिङमा प्रयोग गरेको। त्यसकारण हाम्रो एउटा भन्ने चलन देशव्यापी रूपमा हामी नेपालमा एउटा हाम्रो टेन्डेन्सी छ, पोजिटिभलाई पनि कहिलेकाहीँ नेगेटिभ देख्छौँ। तर म दावाका साथ के भन्छु भन्दाखेरि यसको प्रशस्त मात्रामा प्रयोग भएको छ र प्रयोग हुँदाखेरि पनि प्रयोग गर्ने मान्छेले सजिलै प्रयोग गर्छन्। जस्तो फर इक्जाम्पल मैले डाटै हेर्नु पर्दैन, तर मलेरियाको प्लानिङ गर्न पर्यो भने मैले तराईको 25 जिल्लामा मलेरियाको प्लानिङ गर्छु, किन भन्दा डाटाले सपोर्ट गर्छ। त्यस्तै मैले कालाजारको बारेमा प्लानिङ गर्नु पर्यो भने तराई पूर्वी पहाडी बेल्ट 12 वटा जिल्लाहरूमा विशेष बढी गर्छु। त त्यसकारण जो प्लानर र जो डाटा हेर्छ उसलाई त्यो डाटाले सपोर्ट गरेको हुन्छ। तर इभन दो उसले डाटाको फिगर एक नकेलाए पनि उसलाई सपोर्ट चाहिँ प्रशस्त गरेको हुन्छ। र त्यसकारण म चाहिँ दावाका साथ के भन्छु भन्दाखेरि हाम्रो HMIS को डाटा सबै सङ्घ संस्था, दात्री संस्थाहरू, हाम्रो गभर्मेन्ट, पब्लिक सबैले प्रयोग गरेको अवस्था चाहिँ पक्कै हो।